पर्यटन प्रबर्धन र श्रोताको ज्ञानलाई बढाउने उद्देश्यले रेडियो कान्तिपुर प्रस्तुत गर्दछ हामी तपाईलाई स्टुडियोमा बोलाई 15 प्रश्नहरू सोध्नेछौ अनि जिताउनेछौ 1,00,000 बराबरको पुरस्कार। कार्यक्रम को भन्दा को कम रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। Prize is sponsored by Chase Television, Chandragiri Hills, IME Life Insurance, CDC Cinema, Atithi Resort Pokhara, Recharger App, This Home. रेडियो कान्तिपुर रेडियो राष्ट्रको तपाईँ सुन्दै हुनुहुन्छ 96.1 मेगाहर्ज र 101.8 मेगाहर्ज। त्यसै गरी रेडियो कान्तिपुर .e कान्तिपुर .com पनि संसारभरि एकैसाथ तपाईँ हामीलाई सुन्न सक्नुहुन्छ। यो कार्यक्रम को भन्दा को कम र यो कार्यक्रम बिहिबार तपाईँले 5 बजेदेखिबाट 6:30 बजेसम्म सुन्न सक्नुहुन्छ। र कार्यक्रममा हामी विभिन्न विषयमा प्रश्नहरू सोध्ने गर्दछौँ। सामान्य ज्ञानमा प्रकाशनमा आएका प्रश्नहरू हाम्रा प्रतियोगी श्रोताहरूको लागि हप्ताभरि सोधिएको प्रश्न मा सही एसएमएस पठाउने मध्येबाट 3 हरेक हप्ता हाम्रो स्टुडियोमा हुनुहुन्छ अर्थात् आउनुहुन्छ र उहाँहरूसँग हामी को भन्दा को कम खेल्छौँ र लाखौँ बराबरको पुरस्कारहरू छन् र त्यो पुरस्कारहरू उहाँहरूले जित्न सक्नुहुन्छ। सबभन्दा पहिला जो हिजो 13 भएको दुखद हेलिकप्टर दुर्घटनाबाट पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित 7 निधन भयो, त्यो दुखद घडी यो अहिले छ र आज राष्ट्रिय सम्मानका साथ राजकीय सम्मानका साथ जो श्रद्धाञ्जली अर्पण गर्ने कुरा थियो त्यस त्यो स्थगित भएर भोलि बिहानलाई पनि सरेको छ र देशले एउटा होनहार युवा नेता गुमाएको छ, साथै अन्य राम्रा व्यवसायीहरू पनि गुमाएको छ र हामी यो दुःखद घडीमा उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै जो परिवारजनहरू हुनुहुन्छ देशलाई नै एउटा ठुलो क्षति पुगेको छ, यसमा सबैमा धैर्य धारण गर्ने शक्ति मिलोस् भन्ने कामना पनि गर्दछौँ। यो सँगसँगै हामी हाम्रो नियमित कार्यक्रमतर्फ अगाडि बढ्दछौँ र अब गएको हप्ताबाट रोल ओभरमा रहनु भएको थियो हामीसँग लक्ष्मी गेवालीजी, उहाँसँग हामी आजको यो को भन्दा को कम सबभन्दा फर्स्टमा खेल्नेछौँ। बिफोर द्याट मैले गएको हप्ता सोधेको प्रश्न थियो नेपालमा होमस्टेको सुरुवात कुन जिल्लाबाट भएको हो, अप्सनहरू थिए अप्सन ए स्याङ्जा, अप्सन बी मकवानपुर, अप्सन सी नुवाकोट वा अप्सन डी चितवन। यसको सही जवाफ हो अप्सन ए स्याङ्जा। स्याङ्जाको सिरुवारीबाट 2011 होमस्टे यानि कि ग्रामीण पर्यटनको सुरुवात भएको थियो। स्याङ्जा एसएमएस पठाउने मध्ये आज 2 चाहिँ मसँग स्टुडियोमा हुनुहुन्छ। रामबहादुर विश्वकर्मा सानो भाइ हुनुहुन्छ, कृपया माइकमा आएर बोल्दै बाबु के छ हालखबर? ठिकै छ, ठिक छ, तिमीलाई स्वागत छ कार्यक्रममा। त्यसै गरी सरला हो, सरला शारदा पोखरेल, शारदा यहाँलाई पनि स्वागत छ, थ्याङ्क यू। त्यसै गरी लक्ष्मीजी फेरि एकचोटि यो हप्ता तपाईँलाई स्वागत गर्न चाहन्छु कार्यक्रममा, थ्याङ्क यू। आराम हुनुहुन्छ? आरामै। गएपछि एक हप्तासम्म पढेको पढाइ गर्नुभयो क्या? हल्का फुल्का पढ्नु भयो, ठिक छ। गएको हप्ता तपाईँले 6 प्रश्नको उत्तर मिलाउनु भएको छ, अब 7 तर्फबाट हामी जाँदैछौँ हो। त्यसै गरी रामबहादुर भाइ तपाईँ के गर्नुहुन्छ? म पढ्दैछु। कति कक्षामा? 9 क्लासमा पढ्छु। कक्षा 9 हजुर। कुन स्कुल? किर्तिपुर सेकेन्डरी स्कुल। घर कहाँ हो? उदयपुर। उदयपुर हजुर। यहाँ को बस्नुहुन्छ तपाईँहरू? यहाँ फ्यामिली सबै बस्छौँ। परिवार सबै के गर्नुहुन्छ परिवारमा? फर्निचर काम गर्नुहुन्छ।
तपाईँको फर्निचर छ? हजुर। पसल छ? हजुर। ए ल ठिक छ, त्यसै गरी शारदा तपाईँ चाहिँ तपाईँ घर कहाँ हो? मेरो धनकुटा हो। धनकुटा, तपाईँ के गर्नुहुन्छ यहाँ? म अहिले यहाँ पढ्दैछु। कुन लेभल? अब मास्टर जोइन गर्दैछु। अब मास्टर जोइन गर्दै हुनुहुन्छ, नाइस। को बस्नुहुन्छ यहाँ, कहाँ बस्नुहुन्छ? यहाँ शान्तिनगरमा बस्छु, मेरो हस्बेन्ड हुनुहुन्छ अनि बहिनीहरू। ओके, यहाँलाई पनि कार्यक्रममा स्वागत छ, ल ठिक छ। तपाईँहरू दुईजना मध्ये को फर्स्टमा यानि कि सेकेन्डमा उहाँपछि लक्ष्मीजी पछि को खेल्ने भनेर मैले यहाँनिर केही चिट बनाएको छु दुईवटा, एउटा टिप्नुहोस् र तपाईँहरू चाहिँ को खेल्ने भनेर छान्नु होला आफैले लिनुहोस् कृपया एउटा। को भन्दा को कम बिहिबार तपाईँले सुन्न सक्नुहुन्छ 5 बजे पछि। हजुर देखाउनुहोस्। नम्बर वान हाम्रो रामबहादुर भाइ चाहिँ सेकेन्डमा, लक्ष्मीजी पछि रामबहादुर भाइ, त्यसपछि शारदाजी तपाईँ अन्तिममा आजको कार्यक्रममा हुनुहुनेछ। र तपाईँहरूलाई थाहा छँदै नै छ होला हामीले जम्मा जम्मी 15 प्रश्नहरू सोध्छौँ, 10 प्रश्नसम्म 4 अप्सन्सहरू हुनेछन् र 3 लाइफलाइन हुनेछ। त्यो लाइफलाइन हो 50-50, फोन अ फ्रेन्ड र अडियन्स पोल। त्यसै गरी 10 प्रश्न पछाडि कुनै पनि अप्सन्सहरू हुने छैनन्, सिधै एन्सर दिनुपर्नेछ र एउटा लाइफलाइन छ, त्यो हो प्रश्न परिवर्तन यानि कि फ्लिप दि क्वेसन। ओके, र तपाईँहरूमा कुनै पनि समयको पाबन्दी छैन, तर तपाईँले एज सुन एज सबभन्दा सकेसम्म छिटो आन्सर दिनुहोला, होल्ड नगराउनु होला। तर तपाईँको साथी जो हुनुहुन्छ फोन अ फ्रेन्डमा आउनेले चाहिँ छिटो आन्सर दिनुपर्नेछ, तर समय हामीले छुट्याएका छैनौँ, तर उहाँले लाई हामीले धेरै समय डिस्कस गर्नलाई दिइने छैनौँ। र यो भन्दै हामी लक्ष्मीजीसँग आजको यो को भन्दा को कम अघिल्लो हप्ताबाट निरन्तर चलिरहेको छ उहाँसँगको खेल, 7 प्रश्नतर्फ लाग्नुभन्दा अगाडि हामी जान चाहन्छौँ ब्रेकमा। सुन्दै गर्नुहोस् रेडियो कान्तिपुर, रेडियो राष्ट्रको, रेडियो कान्तिपुर रेडियो राष्ट्रको को भन्दा को कममा फेरि एकचोटि स्वागत छ। ब्रेक पछाडि लक्ष्मी गेवालीजी तपाईँलाई पनि स्वागत छ। थ्याङ्क यू। आराम हुनुहुन्छ? हजुर आरामै। र सुरु गरौँ त। ओके, तपाईँको लागि प्रश्न नम्बर 7। नरभोपाल शाहको निधन कहिले भएको हो? अप्सन ए विक्रम सम्वत 1796, अप्सन बी विक्रम सम्वत 1797, अप्सन सी विक्रम सम्वत 1798, वा अप्सन डी विक्रम सम्वत 1799। नरभोपाल शाह त थाहा छ नि होइन? थाहा छ। कहिले निधन भएको थाहा छ? सोच्नुहोस्। अप्सन ए 1796, 97, 98 अनि 99। अप्सन डी 1799। अप्सन डी 1799, यसमा स्योर हुनुहुन्छ? स्योरै भन्दा पनि हुन्छ। अप्सन डी 1799 के गर्ने होला? कसरी राइट आन्सर गर्न सकिन्छ? हो र 1799 हो के कुरा, कसरी क्यालकुलेसन गर्नु? तपाईँलाई थाहा थियो अथवा क्यालकुलेसन गर्नुभयो? होइन, पृथ्वीनारायण शाह 1799 राजा भएको हुन् अनि त्यही आधारमा अनि 1799 त्यति बेला राजा मर्ने बित्तिकै पृथ्वीनारायण शाह राजा नभएको पनि दिनसक्छ नि। तर पहिलाको परम्परा अनुसार राजा भएपछि के अरे मृत्यु भएपछि अर्को उत्तराधिकारी हुने चलन भएको हुनाले त्यसैलाई सही भन्न चाहन्छु म। 1799 हो? हजुर। यसैलाई चेक गरौँ। ओके, चेक गरौँ तपाईँको आन्सर। राइट आन्सर, प्रश्न नम्बर 7 पनि मिलेको छ र तपाईँले जित्नु भएको छ काठमाडौँ पोस्ट 1 वर्षको लागि सिटी सिनेमाबाट 3 टिकट्स र चन्द्रगिरी हिल्सबाट तपाईँले 3 टिकट्स जितिसक्नु भएको छ। त्यसै गरी 2 लागि लन्च पनि जितिसक्नु भएको छ र अन्य पुरस्कार अस्ति जितेको त छँदै नै छ। अब हामी जान चाहन्छौँ प्रश्न नम्बर 8 तर्फ। ओके, नम्बर 8। नेपालमा योजनाबद्ध विकासको थालनी कहिलेदेखि भएको हो? अप्सन ए विक्रम सम्वत 2013,
अप्सन बी विक्रम सम्वत 2014, अप्सन सी विक्रम सम्वत 2015 वा अप्सन डी 2016। प्रश्न फेरि एकचोटि यहाँलाई, नेपालमा योजनाबद्ध विकासको थालनी कहिलेदेखि भएको हो? अप्सन ए विक्रम सम्वत 2013, अप्सन बी 2014, अप्सन सी 2015 वा अप्सन डी 2016। अप्सन ए 2013। योजनाबद्ध विकासको थालनी 2013 भएको भन्नुहुन्छ तपाईँ? फाइनल आन्सर भन्नुहुन्छ? हो र, योजनाबद्ध विकासको 2013 भएको हो। टङ्क प्रसाद आचार्यको पालामै भएको हो, तिनले योजना तिनले लिएर आएका हुन्। टङ्क प्रसाद आचार्यले 2013 कन्फर्म गरौँ। ओके, उहाँको आन्सरलाई चेक गरौँ। यो पनि राइट आन्सर। प्रश्न नम्बर 8 पनि मिलेको छ, चन्द्रगिरी हिल्सबाट। तिनवटा अघि तपाईँले अहिलेसम्म तिनवटा टिकट्स र दुईजनाको लागि लन्च जित्नु भएको थियो भने, अहिले तिनवटा टिकट सँगसँगै तिनैजनाको लागि तपाईँले लन्चको व्यवस्था तपाईँलाई गरिएको छ। तपाईँको लागि 9 प्रश्न सोध्न जाँदैछु। ओके, नम्बर 9। अल्प ज्ञान एउटा खतरनाक कुरा हो, तर थोरै ज्ञान पनि लिन नखोज्नु अर्को खतरनाक कुरा हो, यो भनाई कसले भनेका थिए? अप्सन ए वाल्मीकि, अप्सन बी पिटर ड्रकर, अप्सन सी स्यामुअल वाटलर वा अप्सन डी स्वेट मार्डन। प्रश्न फेरि एकचोटि यहाँलाई, अल्प ज्ञान एउटा खतरनाक कुरा हो, तर थोरै ज्ञान पनि लिन नखोज्नु अर्को खतरनाक कुरा हो, यो भनाई कसले भनेका थिए? अप्सन ए वाल्मीकि, अप्सन बी पिटर ड्रकर, अप्सन सी स्यामुएल वाटलर वा अप्सन डी स्वेट मार्डन। कन्फ्युजन भयो? केमा कन्फ्युजन भयो? 50-50 गरिदिउँ क्या? गइसकेछ तपाईँ, तपाईँको लागि विशेष विशेष व्यवस्था गरिदिने कि भन्ने हो। एउटा लाइफलाइन त छ, आफ्नै बल लगाउने कि। यो प्रश्न नम्बर 9 हो, यस पछाडि तपाईँको 10 हुन्छ अनि खुड्किलो एउटा खुड्किलो जान्छ, होइन? अप्सन बी पिटर ड्रकर। अल्प ज्ञान, लिटिल नलेज इज डेन्जरस भनिन्छ नि, होइन? अल्प ज्ञान एउटा खतरनाक कुरा हो, तर थोरै ज्ञान पनि लिन नखोज्नु अर्को खतरनाक कुरा हो, यो भनाइ कसको हो? गजबको बनायो यो फेरि, होइन? अप्सन बी पिटर ड्रकर। के गर्ने? अप्सन बी गर्ने कि ए गरौँ कि सी गरौँ कि डी गर्ने कि? स्योर भएन यसमा। आ चिम्म गरेर मनलाई सोधेर भनिदिनुहोस् त्यस भए। वाल्मीकि चारवटा अप्सन छ, चारवटामा एउटा त गर्नै पर्यो, तर गरौँ कि भन्नु भएन। डी गर्ने, गर्नै भनेर सोधेको मैले। स्वेट मार्डन डीमा, सीमा चाहिँ स्यामुएल वाटलर। ल त्यस भए गरिदिनुहोस् बी। अप्सन बी गर्नुहुन्छ कि सी गर्नुहुन्छ? डी ए के गर्ने? अप्सन बी सी ए डी ए बी सी डी भन्नुहोस् अप्सन डी ल स्योर
भन्नुहोस् के गर्ने ढिनै गर्ने नगर्नुहोस् भोटी हजुर सी गर्नुहोस् डी नै गर्यो भन्नुहुन्छ तपाईँ डी ल कन्फर्म चेक गरौँ ओके अप्सन डी चेक गरौँ उहाँको आन्सर रङ आन्सर यसको सही आन्सर हो अप्सन सी स्यामुएल वाटलर मैले चुस्त बनाएको थिएँ तपाईँलाई सी गर्नुहोस् भनेर तपाईँले यो सी त तपाईँले सोच्दै सोच्नु कि त्यो बेला एक ए पनि भन्नुभयो बी गर्छु पनि भन्नुभयो लास्टमा डी गर्नुभयो सीलाई तपाईँले अप्सनै मानिदिनु भएन तर आन्सरै त्यही थियो एनिवे प्रश्न नम्बर 8 मिलेको छ यो पनि अर्को एउटा इतिहास हो है धेरैले मिलाउनु भएको छैन एक दुईजना हुनुहुन्छ 8 पुग्ने 8 पुरस्कारहरू तपाईँ लिनको लागि हाम्रो कार्यालयमा आउन सक्नुहुन्छ र तपाईँले 8 जित्नुभएका पुरस्कारहरू तपाईँको लागि सुरक्षित राखिएको छ लक्ष्मी जी के भन्न चाहनुहुन्छ अब अन्तिममा जान जाँदै यहाँ आउन पाउने ठुलो मेरो अभाग्य मान्छु त्यही हो पुरस्कार सबभन्दा ठुलो त दुई हप्ता आउनु पर्ने मेरो अभाग्य हो र यो रेडियो कान्तिपुरले घरमा बसिरहेर लोकसेवा पढिरहेकाहरूलाई धेरै नै सहयोग पुर्याइरहेको छ र यसलाई निरन्तरता दिन चाहोस् भन्न चाहन्छु म ओके मैले मैले ओके ओके एनिवे तपाईँको कुरा बुझ्यौँ ठिक छ धेरै धेरै धन्यवाद तपाईँ जस्ता मान्छेहरूको साथ सहयोग र सबै सपोर्ट भयो भने तपाईँहरू सुनिदिनु भयो आइदिनु भयो एसएमएस गरिदिनु भयो र खेलिदिनु भयो भने यो कार्यक्रम हजार जुनीसम्म जान्छ म रहँला नरहँला हजार वर्षसम्म तर यो कार्यक्रम रहिरहन सक्छ ओके सो थ्याङ्क यू भेरी मच लक्ष्मीजी लक्ष्मीजीलाई बिदाई गर्दै मैले बोलाउन चाहन्छु रामबहादुर विश्वकर्म भाइलाई स्टुडियोमा अनियरमा र रामबहादुर भाइसँग दुईवटा जति प्रश्न सोधेपछि हामी ब्रेकमा जान सक्छौँ होला जस्तो लाग्यो र रामबहादुर विश्वकर्म भाइलाई स्वागत छ कृपया यो सिटमा बस्नुहोस् भाइ तातो छ सिट तातो छ यसको नाम हट सिट हो त्यही भएर तातो छ कि छैन तातो छ अनि के छ हालखबर ठिकै छ ठिक छ हजुर ओके अनि कति वर्षको हुनुभयो तपाईँ 15 भाइ 15 ल ठिक छ क्लास 9 पढ्नुहुन्छ होइन हजुर ओके अनि कस्तो खालको सामान्य ज्ञानहरू पढ्नुहुन्छ अलिअलि पढ्छु अलिअलि पढ्नुहुन्छ हजुर ठिक छ सुरु गरौँ हुन्छ ल सुरु गरौँ प्रश्न नम्बर 1 नेपालको सबैभन्दा ठुलो काठको ढोका कुन जिल्लामा छ अप्सन ए बागलुङ अप्सन बी अर्घाखाँची अप्सन सी पाल्पा वा अप्सन डी काठमाडौँ प्रश्न फेरि एकचोटि तपाईँलाई नेपालको सबैभन्दा ठुलो काठको ढोका कुन जिल्लामा छ अप्सन ए बागलुङ अप्सन बी अर्घाखाँची अप्सन सी पाल्पा वा अप्सन डी काठमाडौँ काठको ठुलो ढोका कहाँ छ सबैभन्दा फिरोज थाहा छ आवाज दे रेडियोमा आवाज चाहिन्छ तिम्रो एक्सप्रेसन त मैले देखिरहेको छु यो टेलिभिजनमा देखायो भने रमाइलो हुन्छ तर कहाँ होला कहाँ जस्तो लाग्छ काठमाडौँ जस्तो लाग्छ काठमाडौँ के कहाँ छ टोका कि तिम्रै घरको टोका हो र रामबहादुर भाइलाई पहिलो प्रश्नमा नै अप्ठ्यारो पर्यो
काठको ठुलो ढोका कर, तर प्रश्न त सजिलै हो होइन? सजिलै हो नि प्रश्न। कमल बुढा थोके होइन तपाईँको उहाँ चाहिँ? उहाँलाई हामीले फोन लगाउँदैछौँ, तपाईँको फोन अ फ्रेन्ड, तपाईँको लाइफलाइन। अहिले कसले सुन्नुभएको छ घरमा फोन रेडियो? बुवा, दाई, बुवा। बुवाको नाम के हो? गङ्गाबहादुर विश्वकर्मा। गङ्गाबहादुर विश्वकर्मा। मम्मी? उर्मिला विश्वकर्मा। अनि अरू को सुनिरहेको छ? दाईले। उहाँहरू सबैजनालाई, तिनैजनालाई मेरो तर्फबाट नमस्कार छ। उहाँलाई उहाँहरूलाई थाहा छ होला आन्सर, तर यहाँनिर समस्या भयो। तपाईँको जे होस्, तपाईँको लाइफलाइनमा जो आउनुहुन्छ उहाँले सायद मिलाइदिनुहुन्छ होला आन्सर। टेन्सन नगर्नुहोस् तपाईँ, त्यति धेरै नहातिनुहोस् है। अनि तपाईँको घर कहाँ भन्नुभयो? उदयपुर होइन? पछिल्लो समय कहिले जानुभएको थियो लास्ट टाइम? गछेन आएदेखि गछेन। कति भयो आएको? अब यो एक वर्ष पनि लाग्यो। ए, एक वर्ष हुन लाग्यो? मैले बसाइ सरेरै आएको हो। अब दुई तिन वर्ष लागि बसाइ सरेर आएको। दुई तिन वर्षको लागि? हजुर। ए ए ए, अच्छा, भनेको उहाँ आफ्नो पुर्खौली घरहरू त छ? छ, सबै छ। को हुनुहुन्छ उहाँ? हजुरबा, अङ्कलहरू हुनुहुन्छ। ए, ल ठिक छ। तपाईँको जसलाई तपाईँले फोन गर्न लगाउनु भएको थियो उहाँको सायद फोन उठिरहेको छैन जस्तो लाग्छ मलाई। सो उहाँलाई फोन उठाउनुहोस्, कृपया फोन उठाउनुहोस्। यो लाइफलाइन फेरि अहिले जान्छ, फोन उठाउनुहोस् कमलजी, मलाई फोन गर्दैछौँ हामीले। ल ठिक छ। कीर्तिपुर स्कुलमा पढ्नुहुन्छ अरे? हजुर, कीर्तिपुर स्कुल। तपाईँको मिल्ने साथीको नाम के हो? किरण मगर। किरण मगर, के कारणले तपाईँलाई मनपर्छ किरण? उसको बानी बेहोरा के छ? त्यस्तो बानी मिल्ने सबैसँग, सबैसँग मिल्ने, दुःख पर्दा साथ दिने। कस्तो दुःख पर्छ तपाईँलाई? जस्तै जस्तै कहिले केही खाजा खान पैसा भएन भने दिनु। ए, खाजा खाने भयो, त्यही त, त्यही दुःख होइन? खाजा खानलाई पैसा भएन भने ल खाजा खुवाउने। हजुर। उहाँको फोन उठेन ल, अर्को लाइफ, अब यो लाइफलाइन जान्छ फेरि सिद्धि। अब अर्को लाइफलाइन हो 50-50, अनि अर्को अथवा अडियन्समा जाने, के गर्ने? 50-50 गरिदिने। 50-50 केमा कन्फ्युज भयो र 50-50 गर्ने? कन्फ्युज कसैमा भएको र 50-50 गर्ने कि अथवा तपाईँलाई सजिलो अडियन्सले सायद आन्सर दिन सक्नुहुन्छ जस्तो लाग्छ? तर उहाँहरूले आन्सर दिनुभयो भने प्रश्न तपाईँलाई प्रश्न एक फेरि सोधिदिन्छ। 50-50 गर्ने अडियन्स पोल। ओके, अडियन्स पोल, देयर वी गो। कल गर्नुहोस् 55-41-905 र 6 कृपया तपाईँहरूले हाम्रो रामबहादुर भाइलाई सहयोग गरिदिनु होला। ओके, कोही हुनुहुन्छ लाइनमा? हेलो, नमस्कार हजुर। हजुर दाजु नमस्ते। नमस्कार, हजुरको शुभ नाम? मेरो नाम नवीन ढकाल। नवीन ढकाल, हजुर। कुन ठाउँबाट भन्नुभयो? झापा दमकबाट। झापा दमकबाट, हजुर। ओके, प्रश्न सुन्नुभएको थियो तपाईँले? सुनेको थिएँ। यसको सही आन्सर के होला? नेपालको सबैभन्दा ठुलो काठको ढोका कुन जिल्लामा छ? अप्सन ए बागलुङ, अप्सन सी पाल्पा। हो, थ्याङ्क यू भेरी मच, धन्यवाद छ नवीनजी। ओके, अब नवीनले पाल्पा भन्नुभयो, पाल्पा गर्ने हो। ओके, सो पाल्पा चेक गरौँ। राइट आन्सर, झन्डै आउट भएको है, त्यो चाहिँ फिटी फिटी गरेको नै आउट हुन्थ्यो जस्तो लाग्छ मलाई। अब पहिलो प्रश्न फेरि सोध्छु है, फेरि सुरुबाट। र नवीनजी, तपाईँले एउटा टिकट प्राप्त गर्नुभएको छ चन्द्रगिरी हिल्सबाट, र यो प्रश्न फेरि तपाईँको लागि एउटा अर्को प्रश्न नम्बर एक। प्रश्न नम्बर एक, हिजो तेह्रथुममा भएको दुखद हेलिकप्टर दुर्घटनामा मन्त्री रविन्द्र अधिकारी सहित कतिजनाको कतिजनाले ज्यान गुमाउनु पर्यो? अप्सन ए 5 जना, अप्सन बी 6 जना, अप्सन सी 7 जना, वा अप्सन डी 8 जना। प्रश्न फेरि एकचोटि,
हिजो तेह्रथुममा भएको दुखद हेलिकप्टर दुर्घटनामा मन्त्री रविन्द्र अधिकारी सहित कतिजनाले ज्यान गुमाउनु पर्यो? अप्सन ए 5 जना, अप्सन बी 6 जना, अप्सन सी 7 जना वा अप्सन डी 8 जना? अप्सन सी 7 जना। अप्सन सी 7 जना? हजुर। श्योर हो? श्योर। न्युज पढेको हो? अनि समाचारमा हेरेको थिएँ। समाचारमा हेरेको? हजुर। हो र? अब मैले तपाईँ यो आन्सर मैले अघि सुरुमा कार्यक्रमको सुरुमा पनि बनाएको थिएँ, यदि याद भयो भने। 7 जना हो। 7 जना हो? श्योर हो? श्योर। चेक गरौँ। ओके, चेक गरौँ। ओके, बधाई छ, प्रश्न नम्बर 1 मिलेको छ र हामी अब ब्रेकमा जान चाहन्छौँ र ब्रेकपछि भाइसँग हामी फेरि खेल्नेछौँ है त। ओके ओके, सो रामबहादुर भाइ फेरि एकचोटि स्वागत छ। दाजु धन्यवाद। र तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको 101.8 MHz मा पनि सुनिरहनु भएको छ। रेडियो कान्तिपुर .e.kantipur.com पनि संसारभर एकैसाथ हाम्रो फेसबुकमा फेसबुक लाइभ पनि भइरहेको छ। यो कार्यक्रमलाई रेकर्ड गरेर तपाईँले भोलि फेरि युट्युबमा रेडियो कान्तिपुरको अफिसियल युट्युब च्यानलमा पनि तपाईँले हेर्न सक्नु सुन्न सक्नुहुन्छ, यदि इफ तपाईँ हेर्न सुन्न पछि चाहनुहुन्छ भने। र अबलाई हामी दोस्रो प्रश्नतर्फ लाग्दैछौँ। प्रश्न नम्बर 2, गोसाई कुण्ड कुन जिल्लामा पर्दछ? अप्सन ए रसुवा, अप्सन बी दाङ, अप्सन सी मुगु वा अप्सन डी खोटाङ। प्रश्न फेरि, गोसाई कुण्ड कुन जिल्लामा पर्दछ? अप्सन ए रसुवा, अप्सन बी दाङ, अप्सन सी मुगु वा अप्सन डी खोटाङ। अप्सन ए रसुवा। अप्सन ए रसुवा हो त? हजुर हो। हो, रसुवा जिल्लामा पर्छ गोसाई कुण्ड, पढेको हो, पढे जस्तो लाग्छ। प्रश्न नम्बर 2 हो, के गर्ने यसलाई? हुन्छ, यसलाई फाइनल गर्दै, यसलाई फाइनल गरौँ। हुन्छ। ओके, गोसाई कुण्ड कुन जिल्लामा पर्दछ? अप्सन ए रसुवा भन्दै हुनुहुन्छ उहाँले, यसलाई चेक गरौँ। राइट आन्सर, धेरै धेरै बधाई छ। र तपाईँले यो प्रश्न नम्बर कुन थियो? 2 थियो। दोस्रो प्रश्नको उत्तर मिलाएपछि चन्द्रगिरी हिल्सबाट 2 टिकट्स र साप्ताहिक 1 वर्षको लागि जित्नु भएको छ है। ओके, ठिक छ। र तपाईँको लागि प्रश्न नम्बर 3। नेपालमा सर्वप्रथम कागजी नोटको प्रचलन कहिलेदेखि भएको हो? प्रश्न सुन्दाखेरि नै आत्यो। नेपालमा सर्वप्रथम कागजी नोटको प्रचलन कहिलेदेखि भएको हो? अप्सन ए विक्रम सम्वत 2002 साल, अप्सन बी 2003 साल, अप्सन सी 2004 साल वा अप्सन डी 2005 साल। प्रश्न फेरि, नेपालमा सर्वप्रथम कागजी नोटको प्रचलन कहिलेदेखि भएको हो? अप्सन ए विक्रम सम्वत 2002 साल, अप्सन बी 2003 साल, अप्सन सी 2004 साल वा अप्सन डी 2005 साल। मिति पनि सोधेको अप्ठ्यारो हुन्थ्यो, मैले मिति सोधिनँ, वर्ष मात्रै सोधेको छु, त्यही भएर सजिलो होस् भनेर। कहिले होला? कन्फ्युज भयो, केमा कन्फ्युज भयो? 2 कि 4? नेपालमा सर्वप्रथम कागजी नोटको प्रचलन कहिलेदेखि भएको? 2 कि 4 हो। 50-50 गर्ने? ओके, सो 50-50। फिफ्टी फिफ्टी गरिसकेपछि बाँकी रहेको अप्सन छ, अप्सन ए विक्रम सम्वत 2002 साल वा अप्सन डी 2005 साल। अप्सन ए 2002 साल। अप्सन ए 2002 साल।
प्रश्न नम्बर तीन हो यो दुई नै गर्ने हो अप्सन ए विक्रम सम्वत 2002 साल यसलाई चेक गरौँ कि पाँच साललाई यसलाई चेक गरौँ ओके ल ठिक छ चेक गरौँ राइट आन्सर 2002 साल असोज एक गतेबाट नेपालमा सर्वप्रथम कागजी नोट सुरु भएको हो प्रचलनमा आएको हो है र अब हामी प्रश्न नम्बर चारतर्फ लाग्ने क्रममा छौँ रेडी हुन्छ रेडी ओके प्रश्न नम्बर चार नेपाली साहित्यका प्रथम शहीद कसलाई मानिन्छ अप्सन ए सुब्बा कृष्णलाल अप्सन बी तीर्थमाधव देवकोटा अप्सन सी बालकृष्ण समूह वा अप्सन डी महेशचन्द्र रेग्मी प्रश्न फेरि एकचोटि नेपाली साहित्यमा साहित्यका प्रथम शहीद कसलाई मानिन्छ अप्सन ए सुब्बा कृष्णलाल अप्सन बी तीर्थमाधव देवकोटा अप्सन सी बालकृष्ण सम वा अप्सन डी महेशचन्द्र रेग्मी अप्सन बी तीर्थमाधव देवकोटा अब त लाइफलाइन पनि छैन अप्सन बी तीर्थमाधव देवकोटा हजुर यसलाई यसलाई चेक गर्ने कि के गर्ने हो हुन्छ यसैलाई चेक गर्ने अप्सन बी तीर्थमाधव देवकोटा नेपाली साहित्यका प्रथम शहीद हो होला के गर्ने चेक गरौँ हुन्छ चेक गर्दै ओके चेक गरौँ उहाँको आन्सर रङ आन्सर यसको राइट आन्सर हो अप्सन ए सुब्बा कृष्णलाल प्रथम शहीद साहित्यका है एनिवे तिन नम्बरसम्म मिल्यो हजुर तिन नम्बरसम्म मिल्यो र नारी र साप्ताहिक भन्ने पत्रिका एक एक वर्षको लागि र चन्द्रगिरी हिल्सबाट दुईवटा टिकट चन्द्रगिरी चाहिँ जानु पाइयो है हस् के भन्ने रामबहादुर भाइ जाँदा जाँदै बुवा मम्मी अनि दाइलाई के भन्न चाहनुहुन्छ यहाँसम्म आउनु ठुलो कुरो तपाईँसँग भेट्न पाएँ यहाँ एफएम आएर बोल्न पाएँ यो नि ठुलो कुरो थ्याङ्क यू त्यही हो हजुर केही भन्नु छ रेडियोबाट घरमा अहिले सुनिरहेको बुबा आमालाई केही छैन त्यस्तै केही नभन्ने जस्तै हुन्छ नि मलाई भोक लागिरहेको छ मलाई त्यहाँ आउने बेला मलाई खानेकुरा रेडी बनाएर राख्नुहोस् म सिधै फाग दौडेर आउँछु तुफान आउँछु हो कि केही नभन्ने ल ठिकै छ एनिवे थ्याङ्क यू फेरि भेटौँला है ओके सो रामबहादुर भाइ पनि प्रश्न नम्बर तिनसम्म मिलाउनु भएको छ र अब हामी स्टुडियोमा मैले बोलाउन चाहन्छु शारदा पोखरेलजीलाई स्टुडियोमा स्वागत गर्दै रामबहादुर भाइलाई बिदा गर्दछु र यो हो को भन्दा कोकम रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा तपाईँ सुनिरहनु भएको छ र कार्यक्रममा हामी प्रश्नहरू सोध्ने गर्दछौँ एक हप्ताभरि र त्यो प्रश्नको उत्तर तपाईँहरूले पनि एसएमएस गरेर फटाफट पठाउनु होला र यो हप्ताको लागि पनि प्रश्न मैले केही समय पछाडि सोध्ने नै छु र त्यो प्रश्नको उत्तर अर्को बुधबार दिउँसोसम्म तपाईँले पठाइसक्नुपर्ने हुन्छ र यति बेला मसँग स्टुडियोमा हुनुहुन्छ शारदा पोखरेलजी शारदाजी स्वागत छ यहाँलाई फेरि एकचोटि आराम हुनुहुन्छ हजुर एकदमै कस्तो महसुस भयो बाहिर बसेर सुन्दाखेरि हल्का डर लाग्यो जस्तो किन डर लाग्यो तपाईँलाई किन डर लाग्यो क्वेसनहरू नमिल्ने हो कि भनेर क्या क्वेसनहरू नमिल्ने हो कि भन्ने त अब त्यो त मिल्न पनि सक्छ नमिल्न पनि सक्छ एउटा हुन्छ त्यसमा डराउनु पर्ने कुरै छैन नि होइन हजुर हो र सुरु गरौँ त हुन्छ ओके सो सुरु गरौँ प्रश्न नम्बर एकबाट प्रश्न नम्बर एक हिजो हेलिकप्टर दुर्घटनामा परि दुःखद निधन भएका मन्त्री रविन्द्र अधिकारीको जन्म कुन जिल्लामा भएको हो
अप्सन ए तनहु, अप्सन बी स्याङ्जा, अप्सन सी कास्की वा अप्सन डी चितवन। प्रश्न फेरि एकचोटि यहाँलाई। हिजो हेलिकप्टर दुर्घटनामा परि दुःखद निधन भएका मन्त्री रविन्द्र अधिकारीको जन्म कुन जिल्लामा भएको थियो? अप्सन ए तनहु, अप्सन बी स्याङ्जा, अप्सन सी कास्की वा अप्सन डी चितवन। कुन जिल्लामा भएको थियो फिरोज, थाहा छैन? कन्फ्युज भयो। के भयो, कन्फ्युजन भयो त्यस्तो? कन्फ्युजन भयो भने लाइफ लाइन छ। पहिलो प्रश्नमै कन्फ्युज भएपछि हिजो हेलिकप्टर दुर्घटनामा परि दुःखद निधन भएका मन्त्री रविन्द्र अधिकारीको जन्म कुन जिल्लामा भएको थियो? अप्सन ए तनहु, अप्सन बी स्याङ्जा, अप्सन सी कास्की वा अप्सन डी चितवन। न एउटा भनिदिनुहोस् न, कन्फ्युज नहुनुहोस्, नडराउनुहोस्। मिले मिल्छ, नमिले मिल्दैन। कुन लाइफ लाइन? 50-50 अडियन्स पोल। तपाईँले फोन अ फ्रेन्डको लागि पनि नाम दिनुभएको छ, सरोज पोखरेलजीलाई। ए ओके, ठिक छ, अडियन्स पोल हामी जाउँ। लाइनमा कोही आइसक्नु भएको छ। हेलो, नमस्कार हजुर। नमस्ते हजुरको शुभ नाम? मेरो नाम ओम प्रकाश सेठ। हजुर, ओम प्रकाश सेठ। ओम प्रकाश हजुर, कुन ठाउँबाट? हरिसिद्धिबाट। प्रश्न सुन्नुभयो यहाँले? ओम प्रकाशजीको कुरामा जानुहुन्छ अथवा तपाईँ आफूले केही गर्नुहुन्छ? तपाईँलाई फेरि पहिलो प्रश्न म दोस फेरि सोध्नेछु। उहाँले भनेकै कास्की, अप्सन सी कास्कीमा जन्म भएको थियो उहाँको। चेक गरौँ उहाँको आन्सर हो। उहाँको आन्सर पनि नमिल्न सक्छ नि फेरि, स्योर हुँदैन होइन? के गरौँ त भन्नुहोस्, चेक गरौँ। ओके, चेक गरौँ उहाँको आन्सरलाई। राइट आन्सर, अप्सन सी कास्की। तपाईँले हेर्नुहोस् त, अब यो हिजो नै दुर्घटना भएको, आज हिजोदेखिबाटै कास्की एकदमै शोकमा छ, स्पेसली देश नै शोकमा छ र विशेषतः कास्की एकदम शोकमा छ। कास्कीको भरत पोखरीमा उहाँको जन्म भएको थियो र कास्कीबाटै उहाँले निर्वाचन पनि जित्नु भएको थियो। पहिला क्षेत्र नम्बर 3 2 निर्वाचन जित्नुभयो र त्यसै गरी उहाँले पछिल्लो क्रममा चाहिँ क्षेत्र नम्बर 2 निर्वाचन जित्नु भएको थियो रविन्द्र अधिकारीजीले। र अहिले चाहिँ उहाँ चाहिँ उहाँको घर चाहिँ कास्कीको मालेपाटनमा छ। ओके, र तपाईँलाई पहिलो प्रश्न म फेरि सोध्नेछु तर अहिलेलाई हामी जान चाहन्छौँ ब्रेकमा, र यो ब्रेकपछि फेरि एकचोटि स्वागत छ को भन्दा कोकममा, र त्यसै गरी शारदाजीलाई पनि स्वागत छ। धन्यवाद। र तपाईँको लागि पहिलो प्रश्न म फेरि सोध्न जाँदैछु, है त? ओके, प्रश्न नम्बर 8। नेपालका तर्फबाट दिएको विभूषण फिर्ता गर्न चाहेमा त्यस्तो विभूषणको प्रतीक कहाँ फिर्ता गर्नुपर्दछ? अप्सन ए सूचना तथा सञ्चार मन्त्रालय, अप्सन बी गृह मन्त्रालय, अप्सन सी रक्षा मन्त्रालय वा अप्सन डी सामान्य प्रशासन मन्त्रालय। प्रश्न फेरि एकचोटि यहाँलाई। नेपालका तर्फबाट दिएको विभूषण फिर्ता गर्न चाहेमा त्यो विभूषणको प्रतीक कहाँ फिर्ता गर्नुपर्दछ? अप्सन ए सूचना तथा सञ्चार मन्त्रालय, अप्सन बी गृह मन्त्रालय, अप्सन सी रक्षा मन्त्रालय वा अप्सन डी सामान्य प्रशासन मन्त्रालय। भनेको सरकारको तर्फबाट दिएको अवार्ड तपाईँले यदि फिर्ता गर्दै हुनुहुन्छ भने अथवा विभूषण फिर्ता गर्नुभयो भने कुन मन्त्रालयलाई फिर्ता गर्नुपर्छ? अप्सन सीमा छ रक्षा मन्त्रालय।
अब यो हरेक मन्त्रालयले के काम गर्छ भन्ने त थाहा छ होला। सूचना तथा सञ्चार मन्त्रालय छ अप्सन एमा, अप्सन बीमा गृह मन्त्रालय छ, अप्सन सीमा रक्षा मन्त्रालय, त्यसै गरी अप्सन डीमा सामान्य प्रशासन मन्त्रालय। तपाईँले सोध्न सक्नुहुन्छ तपाईँको सरोज पोखरेलजीलाई वा 50-50 गर्न सक्नुहुन्छ। 50-50 गरिदिनुहोस् न। गर्ने? ओके 50-50 50-50 पछि तपाईँको लागि बाँकी रहेको अप्सन छ अप्सन ए सूचना तथा सञ्चार मन्त्रालय अथवा अप्सन बी गृह मन्त्रालय। अप्सन ए सूचना तथा सञ्चार मन्त्रालय हो र तपाईँ झटारो गर्दै हुनु हान्दै हुनुहुन्छ 50-50 पछि पनि। अप्सन बी, अप्सन बी गृह मन्त्रालय हो के गर्ने? ए वा बी? बी हो। स्योर? ओके चेक गरौँ उहाँको आन्सरलाई। अप्सन बी राइट आन्सर। प्रश्न नम्बर एक मिलेको छ, साप्ताहिक एक वर्षको लागि तपाईँले प्राप्त गर्नुभएको छ, गृह मन्त्रालयमा फिर्ता गरिन्छ। तपाईँको लागि प्रश्न नम्बर दुई। प्रश्न नम्बर दुई, टाइटनिक नामक पानी जहाज कहिले एटलान्टिक महासागरमा डुबेको थियो? अप्सन ए सन् 1910, अप्सन बी सन् 1911, अप्सन सी सन् 1912 वा अप्सन डी सन् 1913। प्रश्न फेरि एकचोटि, टाइटनिक नामक पानी जहाज कहिले एटलान्टिक महासागरमा डुबेको थियो? अप्सन ए सन् 1910, अप्सन बी सन् 1911, अप्सन सी सन् 1912 वा अप्सन डी सन् 1913। ल भन्नुहोस् कहिले डुबेको थियो? सन् 1910। 1910 फिल्म हेर्नुभएको छ टाइटनिक? हेर्नुभएको छैन फिल्म? सुनेको हो टाइटनिक? ओके, कोही बेला त टाइटनिकको रुमाल टी सेट छैन सबै हो त्यो फिल्मको, तर जब कि यो चाहिँ यो एउटा लाइक एउटा दुःखद अर्को एउटा घटना थियो। हजारौँ प्यासेन्जर्सहरू बोकेर गएको जहाज समुद्रमा डुबेको थियो, भाचिएर भाचिएको पनि थियो ठोक्किएपछि, र जसको स्टोरी एकदम दर्दनाक स्टोरी थियो कि एकजना प्यासेन्जरको आफ्नो श्रीमती धेरैले आफ्नो श्रीमती बच्चाहरूलाई बचाएर आफू गए होइन, डुङ्गामा राखे र आफ्नो श्रीमती एक्सपायर भइसकेपछि आफू पनि त्यहाँ गएका थिए। एकजनाको एकदमै दर्दनाक स्टोरी मैले रिसेन्टली पनि पढाएको थिएँ यो विषयमा। के गर्ने? 1910 हो जस्तो लागिरहेछ तपाईँलाई, तर हो चाहिँ के त नि गर्ने? कहिले हो फिरोज, थाहा छ? थाहा छैन टाइटनिक डुबेको? 1911। अप्सन बी? मलाई फिरोजले राइट आन्सर देखाइरहेछ त्यताबाट। 1911 अप्सन बी फाइनल? यसलाई चेक गरौँ हो, कन्फर्म? कन्फर्म। ओके चेक गरौँ उहाँको आन्सर। रङ आन्सर। यसको राइट आन्सर हो अप्सन सी 1912 अप्रिल 5 दिन मा चाहिँ यो दुर्घटना भएको थियो।
कति धेरै क्वेसनहरू चाहिँ सुनेको सुनेको यहाँ वास्तै न किन वास्तै गरिनँ त्यो बेला भन्ने पर्छ होला कि होइन हेर्नु भयो प्रश्न नम्बर एकसम्म मिलेको छ तपाईँको साप्ताहिक एक वर्षको लागि प्राप्त गर्नुभयो चन्द्रगिरीसम्मको दिन पाएको भए हुन्थ्यो तपाईँलाई तपाईँको श्रीमान श्रीमती चन्द्रगिरीसम्म पुग्नु पाउनुहुन्थ्यो अब तर पनि जानुहोस् टिकट काटेरै जानुहोस् होइन खानुहोस् पहिले होइन हो नि तपाईँसँग सरोजीलाई तपाईँले फोन गर्न सक्नुहुन्थ्यो सारदाजी खुसी लाग्यो तपाईँलाई भेटेर के भन्न चाहनुहुन्छ जाँदा जाँदै म पनि अब यहाँसम्म आउनु पाएँ है सहभागिता जनाउनु पाएँ यसमा नै खुसी छु खुसी हुनुहुन्छ हजुर ओके धन्यवाद छ तपाईँलाई फेरि भेटौँला र तपाईँसँग भेट भएर हामीलाई पनि खुसी लागेको छ सर है त थ्याङ्क यू भेरी मच थ्याङ्क यू ओके सो आज तिनजना समय हामीसँग लगभग अझै म बोल्नलाई बोल्न पाउँछु होला जस्तो लाग्छ बिस मिनट जस्तो होइन नियरली 20 मिनट पाउँछु र तपाईँहरूलाई यो कार्यक्रम यो मनोरञ्जनको एउटा एउटा पाटो हो अब गीतबाट मनोरञ्जन बनाउने बेला भएको छ सो रेडियो कान्तिपुर रेडियो राष्ट्रकोबाट हरेक हप्ताको बिहिबार 5 बजेदेखि 6:30 बजेसम्म आउने गर्दछु यो कार्यक्रम र कार्यक्रममा चाहिँ हामीले हप्ताभरि एउटा प्रश्न सोध्छौँ र त्यो अबको हप्ताको लागि प्रश्न पनि अहिले नै सोध्न चाहन्छु यहाँहरूको लागि अबको हप्ताको प्रश्न यस्तो छ नेपालको सबैभन्दा उच्च स्थानमा रहेको मार्ग थोराङ पास कुन जिल्लामा रहेको छ अप्सन ए मुस्ताङ अप्सन बी मनाङ अप्सन सी जुम्ला वा अप्सन डी सोलुखुम्बु प्रश्न फेरि एकचोटि नेपालको सबैभन्दा उच्च स्थानमा रहेको मार्ग थोराङ पास कुन जिल्लामा रहेको छ अप्सन ए मुस्ताङ अप्सन बी मनाङ अप्सन सी जुम्ला वा अप्सन डी सोलुखुम्बु एसएमएस गर्ने तरिका अहिलेबाट एसएमएस गर्नुभयो हुन्छ केबी के टाइप गर्नुहोस् एउटा स्पेस दिनुहोस् करेक्ट एन्सर एबिसी डी टाइप गरेर त्यसलाई 3301 पठाइदिनु होला केबी के एउटा स्पेस राइट अप्सन लेख्नुहोस् एबिसी डी र त्यसलाई पठाइदिनुहोस् 33001 र अर्को हप्ता तपाईँ आउन सक्नुहुन्छ को भन्दा को कम खेल्नको लागि रेडियो कान्तिपुरको स्टुडियोमा एउटा गीत बजाउन चाहन्छौँ हामीले एउटा गीत छ त्यसपछि म आउनेछु फेरि सुन्दै गर्नुहोला ओके सो यो गीतपछि यहाँहरूलाई फेरि एकचोटि स्वागत छ को भन्दा कोकममा आज तिनैजना प्रतियोगीहरू बाहिरिसकेपछि सो यो हप्ताको लागि मैले प्रश्न सोधेको छु अब आउने हप्ताको लागि नेपालको सबैभन्दा उच्च स्थानमा रहेको मार्ग थोराङ पास कुन जिल्लामा रहेको छ अप्सन ए मुस्ताङ अप्सन बी मनाङ अप्सन सी जुम्ला वा अप्सन डी सोलुखुम्बु तपाईँले राइट आन्सर हामीलाई एसएमएस गरेर पठाउनु होला हप्ताभरि केबी के एउटा स्पेस करेक्ट आन्सर एबिसी डी टाइप गरेर त्यसलाई 33001 पठाइदिनु होला र अर्को हप्ता तपाईँ आउन सक्नुहुन्छ रेडियो कान्तिपुरको स्टुडियोमा को भन्दा को कम खेल्नको लागि अहिलेलाई अर्को एउटा गीत बजाउन चाहन्छु यहाँलाई को भन्दा को कमबाट लगभग मैले आजलाई बिदा माग्ने बेला भएको छ र फेरि एकचोटि दोहोऱ्याउन चाहन्छु यो प्रश्न यो हप्ताको नेपालको सबैभन्दा उच्च स्थानमा रहेको मार्ग थोराङ पास कुन जिल्लामा रहेको छ फटाफट एसएमएस गरेर पठाउनु होला अप्सन ए मुस्ताङ बी मनाङ सी जुम्ला वा डी सोलुखुम्बु राइट आन्सर पठाउनुको लागि केबी के एउटा स्पेस राइट आन्सर एबिसी डी टाइप गरेर त्यसलाई 3301 पठाइदिनुहोस् र अर्को हप्ता भेटौँला फेरि र आजको लागि म यो कार्यक्रमबाट बिदा माग्न चाहन्छु थ्याङ्क यू भेरी मच यहाँहरू सबैलाई अहिलेसम्म सुनिदिनु भएकोमा अर्को हप्ता बिहिबार फेरि भेट हुनेछ सुन्दै गर्नुहोस् रेडियो कान्तिपुर रेडियो राष्ट्रको नमस्कार